चाहे बालेन शाहको कुरा गरौँ, चाहे गोपी हमालको, चाहे हर्क साम्पाङ, उहाँहरू आफूलाई स्वतन्त्र मेयर भनेर अगाडि बढिरहनु भएको छ। र म त सुझाव के दिन्छु भने हर्क साम्पाङज्यू तपाईँ एक्लै अगाडि बढ्ने होइन, साथमा बालेन शाहलाई पनि लिएर अगाडि बढ्नुहोस्, हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। अब यहाँ त के छ, नेपालमा हल्का फुल्का सस्ता कुराको प्रचार छ। नोरा फतेह भन्ने एकजना भारतीय गायिका आइन्, के अरे मोडल हो, के अरे मोडल डान्सर, अब जिउ हल्लाउँदै गाइन्, 5 करोड रुपियाँ नेपालबाट पोको पारेर गइन् आज घाटामा। अब दुर्गेश थापालाई चाहिँ 12 लाख रुपियाँ 10-12 लाख दिएको भन्ने सुने, म पनि त्यसको निम्तारू थिएँ। तर मलाई यस्ता यो राति हुने यो अनावश्यक रूपमा उछलकुदमा जान मन लाग्दैन, किनभने नोरा फतेहलाई नेपालीले 5 करोड बुझाएर हेर्नुपर्ने कारण के छ? STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिसमा सिकाउनु पर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्टमा भन्नु। स्टन्ट त खतरा हो। जस्तो यहाँ त्यो माथि होइन, त्यहाँनिर तपाईँको त्यो बिल्डिङमा डोरीमा झुन्डिँदै जानु, त्यहाँबाट त हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो। यो सिटिङले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ। साना मान्छेले श्रम गर्न सक्छ, श्रम गर्ने मान्छेले मात्रै उत्पादन गर्छ, उत्पादन गर्ने मान्छेले मात्र यो देशलाई स्वाधीन बनाउँछ, स्वाभिमानको चाहिँ नै होइन अवस्थामा यो देशलाई पुर्याउँछ। तपाईँहरू यहाँ सबैजना उभिनु भएको छ। अब तपाईँहरूले मेरो कुरा सुनिसकेपछि श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। म प्रत्येक बिहान सडकको फोहोर टिप्दै मेरो बिहान सुरु गर्छु। यहाँ तपाईँहरू पनि हुनुहुन्छ होला बजारमा, तपाईँहरूले पनि आफ्नो वरिपरि सफा गर्नुहोस्। जुनसुकै काम गर्न पनि तयार हुनुपर्छ। अब नेपाली, म त कलम चलाउने मान्छे है, म त PhD स्कलर, PhD होल्डर, 2टा डिग्री गरेको, कलेजमा पढाउँछु। म त हाकिम, म त वडा अध्यक्ष, म मेयर, म त सांसद, म त मन्त्री है, म त करोडपति, 2टा घर मेरो इलाममा छ है, 10 बिघा खेत छ तल चाहिँ, म त जमिनदार भन्ने तपाईँको छैन सोच विचारबाट अब हामी माथि उठ्नुपर्छ। तपाईँ जोसुकै हुनुहोस् न, जतिसुकै पढेको हुनुहोस्, जतिसुकै सम्पत्ति तपाईँसँग होस्, तर तपाईँले यो देशका लागि श्रम गर्नुपर्छ। अब हामी सबै हाकिम हुनु खोजेको कारणले, ठुलो ठालो हुनु खोजेको कारणले अब हामी सानो मान्छे बन्नुपर्छ। ठुलो मान्छेले देश बिगार्यो है। म डोको बोकिन्छु, फाटेको डोको। किन डोको बोकेको? यस्तो पाखे भन्छ, पाखे साखे होइन है, पाखे साखे होइन। मलाई थाहा छ, म शिक्षित व्यक्ति हुँ। तर किन डोको चाहिँ बोकेको त भन्दा, मेरो देशमा बनेको चाहिँ डोको छ त के बोक्ने, मैले के बोक्ने अब होइन? श्रमदान किन गरेको भनेर मलाई मुद्दा आइराखेको छ। अख्तियारले अनुसन्धान गर्ने अरे भन्ने छ, आउनु भने मैले श्रमदान किन गराएको अचम्म लाग्यो। ठेकदारलाई पोसाउनु पर्ने देशमा श्रमदानबाट तपाईँको करोडौँको काम गर्ने है, ठेकदारलाई पोसाउनु पर्ने ठाउँमा ADB वर्ल्ड ब्याङ्कबाट ऋण लिएर करोडौँ रुपियाँ चाहिँ यसो चाहिँ गर्ने ठाउँमा जनतालाई गुहारेर पानी ल्याउने, पार्क बनाउने भनेर मुद्दा आइरहेको छ है। म चाहिँ सानो मान्छे डोको बोकिन्छु, ढुङ्गा बोकिन्छु, बिरुवा रोपिन्छु, पाइप तानिन्छु। मैले नगर्ने कुरा त के? गगन भन्दा चाहिँ विश्वप्रकाश अलि अगाडिदेखि फोटो फटाएर आएको मान्छे हो, कम्पेरिटिभली अलिक फरक किसिमको भन्ठानेको। अब अहिले विश्वप्रकाशका भाषा पनि गगनकै जस्तो स्टेरियो टाइपको सुनिन्छ। विश्वप्रकाश शर्मा र गगन थापाको अब नैतिक हिम्मत र दम छैन। र उहाँहरूलाई म के मात्रै भन्न चाहन्छु भने, तपाईँहरू पनि यदि भ्रष्टाचारको विरोध गरिरहनु भएको छ भने सदाचारी बनेर देखाउनु पर्थ्यो, त्यो सक्नु भएन। तपाईँहरू पनि यो भ्रष्टाचारको हिस्सेदार हो। युवा नेताको रूपमा अथवा एउटा पार्टीको महामन्त्रीको रूपमा तपाईँहरूले कति हिस्सेदारी यदि त्यो तपाईँको भागमा कति आउँछ भन्ने हो। जनतालाई भ्रममा राखेर, सुशासनको झाँसा दिएर, विकासको गीत गाएर
अनि भ्रष्टाचारको विरोध गरी टोपलेर कोही पनि मान्छे आदर्शवादी हुन सक्दैन। रवि लामिछानेको विषयमा त हामी बहुत स्पष्ट छौँ, किनभने यो अदालतमा पुगेको केस हो। यहाँ गगनले कचपल्टाएर हुँदैन न, विश्वप्रकाशले गाना गाएर पनि हुँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ के भने आखिर त्यसो भए गगन थापाले अस्ति भर्खर धरौटीतिर रिहा भए कि काङ्ग्रेस सांसदको विषयमा के भन्न सक्नुहुन्छ त? नैतिकताको पाठ सिकाउनुहुन्छ, ट्युसन सिकाउनुहुन्छ, अनि गगन थापाकै पार्टीको मन्त्री होइन अनैतिकतामा मुछिएका मान्छेहरू त्यहाँ छन् कि छैनन्? त्यस कारणले गर्दाखेरि दीपक थापाको सवालमा के अरे दीपक खड्काको सवालमा गगन थापा किन मौन छन्? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने गगन थापाका हजार जिब्राहरू कहाँ कहाँ चल्छन्, कहाँ कहाँ लडेर आउँछन्, यसको कुनै हिसाब छैन। नेपाली राजनीतिमा एउटा चाहिँ म प्रष्ट भनिदिन्छु, अब यो प्रजातान्त्रिक अति भन्छ कि यसलाई, अतिले जहाँ पनि खति निम्ताउँछ। अदालतको क्षेत्राधिकारभित्र घुसेर तपाईँहरू टेन्सन किन लिनुहुन्छ? न तपाईँलाई शान्ति मिल्छ न मलाई सुख हुन्छ। त्यस कारणले गर्दाखेरि समझदारी र बुद्धिमानी यही हुनेछ कि अदालतको क्षेत्राधिकारभित्र घुसपैठ नगरौँ। दर्शकबिन यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता, राजनीतिक विश्लेषक र एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। सर तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। अहिलेको समयमा सडकदेखि सदनसम्मको राजनीति एकदम तातिरहेको अवस्था छ। गगनजी हुनुहुन्छ महामन्त्री, भन्नुहुन्छ कि बिचौलिया चाहिँ प्रधानमन्त्रीको ओछ्यानसम्म चाहिँ के भन्छ नि बिचौलियाले चलाइरहेको अवस्था छ भनेर उहाँले पनि भनिरहनु भएको अवस्था छ। अहिलेको यो अवस्था, यो राजनीतिक हेरिराख्दाखेरि तपाईँ पञ्चायतकालदेखि लिएर सबै कुराहरूलाई राम्रोसँग स्टडीदेखि लिएर देश विदेशको सबै कुराहरूलाई तपाईँले राम्रोसँग निहाल्नु भएको छ। जुन राजाको पालादेखि अहिलेको पालासम्म कुनै पनि प्रधानमन्त्री या मन्त्री परिषद चाहिँ टिक्न सकेन भनिरहेको छ नि सर, यो किन यस्तो अवस्था आइरहेको छ? पहिलो कुरो त गगन थापाजी जो आफूलाई यो सरकार निर्माण गर्ने वान अफ दि आर्किटेक्ट ठान्नुहुन्छ, उहाँकै पहलमा पनि यो सरकार निर्माण भएको हो। नेपाली काङ्ग्रेस र एमाले बिचको समीकरण बनाउन गगन थापाको पनि अहम भूमिका भएको हुनाले आज गगन थापाले यो सरकारको विषयमा जुन ढङ्गले खुराफाती तर्क राखिराख्नु भएको छ, खुइयाइरहनु भएको छ, भुत्याइरहनु भएको छ, कुतर्क राखिरहनु भएको छ, उहाँका केही भेस्टेड इन्ट्रेस्टहरू कम्प्लिट हुन नसकेको कुण्ठामा उहाँ बरबराइरहनु भएको छ। उहाँको यो चरम अनैतिक तर्क हो, जसले यो सरकारको डिजाइन गर्यो त्यो मान्छे अहिले आएर गणगण खण्डन गर्नुको कुनै औचित्यता हुँदैन। गगन थापाको पोलिटिकल डिबेट त त्यो दिन हो जुन दिन उनले रवि लामिछाने विरुद्ध दण्डनाएर आए। आखिर रवि लामिछाने विरुद्धको लडाइँमा उनी कमजोर देखिए। किन कमजोर देखिए भने सायद त्यो कमजोरीको कारण अब उनी काठमाडौँ निर्वाचन क्षेत्रमा मसँग पराजित हुनुपर्नेछ, मसँग उनले कम्तीमा 10,000 मत चाहिँ हार्नुपर्नेछ। आगामी चुनावको सिनारियो त्यस्तो हुँदैछ र गगन थापालाई म ओपन च्यालेन्ज गर्न चाहन्छु, गगनजी तपाईँले एउटा कुरा ख्याल गर्नु होला, तपाईँ नै होइन यो सरकारको कुनै विकल्प छैन। केपी शर्मा ओलीजीको नेतृत्वको यो सरकार सुशासन र विकास, शान्ति र स्थिरताको सम्भाग बन्नेछ भनेर भाषणबाजी गर्ने मान्छे तपाईँ हो कि होइन? अहिले आएर तपाईँ के कारणले गनगनाइरहनु भएको छ? अब अर्को कुरो म तपाईँलाई भन्छु, पञ्चायत कालदेखि अहिलेसम्मको सरकारको स्थायित्व भएर भन्नुभयो, यो कुरा ठिक हो। एक हदसम्म नेपालमा के दशा लागेको हो प्रधानमन्त्रीको कुर्सीमा मलाई थाहा छैन, तर अहिलेसम्म कुनै पनि सरकार स्थिर भएर टिक्न नसकेको विडम्बनापूर्ण स्थिति छ। यसको पछाडिको खेल के हो? देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू सल्लाएका हुन् कि नेपालको आन्तरिक शक्ति केन्द्रहरू कमजोर भएका हुन् कि? अब यही बिचमा दमैलो पानीमा माछा मार्ने पञ्चेम मण्डलको वासी क्लब एउटा राप्रपा भन्ने पार्टी रहेछ, त्यो पार्टीले चाहिँ जेठ 15 गतेदेखि कुन्नी के जाति गर्छु भनेर पनि कराइरहेको छ। म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने अब गगनले त अब सिधै प्रधानमन्त्रीलाई कृत्य प्रसाद ओली नै भन्नुभयो र कृत्य प्रसाद ओलीले त बिचौलियाले चलाएको हो, प्रधानमन्त्रीको त उस के अरे भेटसम्मै चाहिँ बिचौलियाले चलाएको छ, अहिलेको सरकार बिचौलियाले चलाएको सरकार भनेर त भनिरहनु भएको छ। होइन, उहाँले यो अहिले भनेको होइन, अहिले अगाडि भनेको हो। उहाँका कतिवटा जिम्मा छन्? कति? 10वटा, 5वटा, 20वटा, कतिवटा? मौसम र परिवेश अनुसार बोली बदल्न माहिर हुनुहुन्छ उहाँ। अब यही कारणले उहाँको पपुलारिटी माटोमा मिलेको छ। त गगन थापा के दुधले धोएका मान्छे हुन्? 2060 सालसम्म जीवन निर्वाहको लागि खटेरो बाइक चढेर ट्युसन पढाउने गगन थापा छ आज आलिसान घर कहाँबाट आयो? गाडी बङ्गला कहाँबाट आयो? यत्रो रवाफ कहाँबाट आयो? माडवारीको जस्तो जीवनशैली कसरी उनले निर्माण गरेका छन्? त्यसकारण अरूलाई जवाफ दिनु अगाडि आफू के छु भनेर एकचोटि ऐना अनुहारमा हेर्नुपर्ने जरुरी छ। फैज अहमद फैजको एउटा गजल छ के,
अनुहारमा दाग छ ऐना पुछेर हुन्छ। त्यस कारणले गर्दाखेरि गगन थापाको त अनैतिक कुराको तर्कको कुनै जवाफै छैन। उहाँले त संसद भवनबाटै सिधै भन्नुभएको होला नि, रवि लामिछानेको सबै यहाँनिर प्रमाण त मसँग छ, देखाइदिउँ भनेका व्यक्ति हुन्। अहिले कुन दुलामा पसे, अहिले त कोमाइमै गयो कि क्या हो गगन थापा भनिरहेको पहिलो कुरो त गगनको त्यो मिडिया ट्रायल नै गलत थियो, पार्लियामेन्ट्री ट्रायल नै गलत थियो। किनभने प्रमाण देखाउने काम अदालतमा हुन्छ, तथ्य र प्रमाण सो गर्ने ठाउँ कुनै पार्लियामेन्ट वा रिपोर्टर्स क्लब होइन। त्यस कारणले गर्दाखेरि गगनले जुन भाषण गर्नको लागि जुन ठाउँ एउटा चयन गरे संसद, त्यो उनको स्थान चयन नै गलत छ। संसदमा म प्रमाण देखाउँछु भन्नु जस्तो फन्टुस कुरा केही पनि हुँदैन थियो भने देखाइदिँदा हुन्थ्यो। अब विश्व प्रकाश र गगनले त 3 महिनासम्म रवि लामिछानेकै केसलाई लिएर संसद भवन अवरुद्ध गरियो भनेर त उहाँलाई ट्याग लागिरहेको अवस्था छ। किन रवि लामिछानेप्रति यति साह्रो वितृष्ण चाहिँ किन छ गगन र काङ्ग्रेस? अरे बाबा, गगन थापा विश्व प्रकाशजी नचिनेको मान्छे होइन। अब गगन भन्दा चाहिँ विश्व प्रकाश अलि अगाडिदेखि फोटो फटाएर आएको मान्छे हो, कम्पेरिटिभली अलिक फरक किसिमको भन्ठानेको। अब अहिले विश्व प्रकाशका भाषा पनि गगनकै जस्तो स्टेरियो टाइपको सुनिन्छ। विश्व प्रकाश शर्मा र गगन थापाको अब नैतिक हिम्मत र दम छैन। र उहाँहरूलाई म के मात्रै भन्न चाहन्छु भने, तपाईँहरू पनि यदि भ्रष्टाचारको विरोध गरिरहनु भएको छ भने सदाचारी बनेर देखाउनु पर्थ्यो, त्यो सक्नु भएन। तपाईँहरू पनि यो भ्रष्टाचारको हिस्सेदार हो। युवा नेताको रूपमा अथवा एउटा पार्टीको महामन्त्रीको रूपमा तपाईँहरूले कति हिस्सेदारी यदि त्यो तपाईँको भागमा कति आउँछ भन्ने हो। जनतालाई भ्रममा राखेर सुशासनको झाँसा दिएर विकासको गीत गाएर अनि भ्रष्टाचारको विरोध गरी टोपलेर कोही पनि मान्छे आदर्शवादी हुन सक्दैन। रवि लामिछानेको विषयमा त हामी बहुत स्पष्ट छौँ, किनभने यो अदालतमा पुगेको केस हो। यहाँ गगनले कचपल्टाएर हुँदैन न, विश्व प्रकाशले गाना गाएर पनि हुँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ के भने, आखिर त्यसो भए गगन थापाले अस्ति भर्खर धरौटीतिर रिहा भए कि काङ्ग्रेस सांसदको विषयमा के भन्न सक्नुहुन्छ त? नैतिकताको पाठ सिकाउनुहुन्छ, ट्युसन सिकाउनुहुन्छ, अनि गगन थापाकै पार्टीको मन्त्री होइन अनैतिकतामा मुछिएका मान्छेहरू त्यहाँ छन् कि छैनन्? त्यस कारणले गर्दाखेरि दीपक थापाको सवालमा दीपक खड्काको सवालमा गगन थापा किन मौन छन्? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, गगन थापाका 1000 जिब्राहरू कहाँ चल्छन्, कहाँ लडेर आउँछन्, यसको कुनै हिसाब छैन। नेपाली राजनीतिमा एउटा चाहिँ म प्रष्ट भनिदिन्छु, अब यो प्रजातान्त्रिक अति भन्छ कि यसलाई, अतिले जहाँ पनि खति निम्ताउँछ। एउटा मण्डलले अतिको प्रतिनिधिको रूपमा ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई र राजेन्द्र लिङदेन, अनि उता अलिकति अराजकताको हेडमास्टरको रूपमा अहिले हिरासतमा रहेका यी दुर्गा प्रसाई उदण्ड अभिव्यक्ति र कार्यशैलीको लागि माहिर छन्। अनि यतातिर संसदमा ढुक्रिनीमा यो प्रजातान्त्रिक अतिवाद बोकेको नेपाली काङ्ग्रेसका नेता गगन थापाले ठुला कुरा गरेर हुन्छ। गगन थापाको 3 पुष्टे जन्मकुण्डली हामीले निकाल्दिउँ। अब त्यस्तै ज्ञानबहादुर साईको कुरा हेर्नु, अस्ति उहाँ एउटा इन्टरभ्यूमा भनेछन् स्पेस 4K टेलिभिजनकोमा, होइन मसँग भिडियो नै छ, होइन मैले देखाइदिए पनि सुत्यो, होइन धेरै हेर्नु भएको छ। अब फ्रान्सका एल्गेस भन्नुभएको छ, त्यो भिडियो मैले देखाइसकेको छु। ए बाबा, फ्रान्सको होइन जर्मनीको विश्वप्रसिद्ध दार्शनिक एङ्गेल्स भन्न नजान्ने राजनीतिक प्राइमरी पाठशालामा दर्ता हुन योग्य व्यक्ति यो जुन ज्ञानबहादुर साई छ, धेरै बकबक गर्नु पर्दैन। दिल्लीराम खनालले तपाईँको एसएलसी +2 को डकुमेन्ट मागिरहनु भएको छ, त्यो सार्वजनिक गरिदिनुहोस्। पहिलो कुरा, तपाईँ नैतिकताको कुरा गर्नुहुन्छ। हिजोसम्म तपाईँकै सहकर्मी साथीहरूले भनिरहनु भएको छ तपाईँ सामान्य एउटा व्यापार गर्नुहुन्थ्यो, होइन एउटा के पसल थियो अथवा कहाँ के गर्नुहुन्थ्यो, प्रेसर कुकर बेच्नुहुन्थ्यो भनेर। आज तपाईँ कसरी महँगो गाडी चढिरहनु भएको छ। सांसदको के हुन्छ? त्यो शुद्ध भत्ता बाहेक केही पनि हुँदैन, त्यो भत्ता पनि सबै खर्च हुन्छ। कमसेकम मैले त गरिब दुखी रोगी असहायको लागि 30 लाख सहयोग गरेको छु आफ्नो जग्गै बेचेर। गगन थापा र ज्ञानेन्द्र साईले जनताको निम्ति के गरे? अब राजेन्द्र लिङदेनको तर्क सुन्नुहोस्। राजेन्द्र लिङदेनको अहिले लामाटारमा दरबार जत्रै घर बनाएको छ, उनले सुशासनको कुरा गरेर हुन्छ, आमाको रगतको झाँसा दिएर हुन्छ। अब त्यही राजेन्द्र लिङदेन जो जीविकोपार्जनको लागि पहिला माइक्रो बस हाँकेर हिँडे आउगेन धरान धनकुटा रोडमा, आज उनीसँग यो अकुत सम्पत्ति कहाँबाट थुप्रियो? अनि झापाको कटेल दम्पतिको 14 गठा जग्गा कसरी उनले आफ्नो हातमा पारेका छन् भन्ने कुरो पनि आएको छ। अनि राजेन्द्र लिङदेनलाई सबैले एउटा कुरा सोधिदिनु, 2046 सालमा जनआन्दोलन चलिरहँदा मेची क्याम्पसमा
राम थापा भन्ने नेभी सङ्घको नेतालाई घप्पै छुरी रोपेर मार्ने अपराधीको नाम के हो र त्यो अपराध बापत जेल जाने व्यक्तिको नाम के हो त्यो पनि सोध्नुहोस्। होइन सुटकेस लिएर उहाँले पुग्छ, के भन्नु- प्रधानमन्त्रीको घरसम्म सुटकेस लिएर पुग्छ आइजिपीहरू भनेको अवस्था छ। त्यो बारेमा उहाँहरूले उजुर पाजुर गर्नु पर्यो, मुद्दा हाल्नु पर्यो, प्रमाणसहित जानु पर्यो, उहाँहरूको कसरी अनुभव भयो त्यो उहाँहरूले भन्नु पर्यो। एउटा कुरो, हिजो उहाँहरूले किन आवाज उठाउनु भएन, आज किन बुलन्द आवाज छ, त्यसको पछाडिका पनि रिजनहरू होला। अब जस्तो नेपाल प्रहरीका आदरणीय आइजी दीपक थापाज्यू जो आफ्नो पर्फर्मेन्सको लागि निकै कल आउनु भएको छ, उहाँलाई ठाडै एकजना मिडियाकर्मीले तपाईँ काङ्ग्रेस कि एमाले कोटामा पर्नुभयो भनेर नेपाल प्रहरीको वर्दीमाथि हिरो छाप्ने कोसिस गर्नुभयो। सस्तो मिडियाबाजीको लागि, स्टन्टको लागि यस्तो काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ, किनभने नेपाल प्रहरी भनेको एउटा सङ्गठन हो, गौरव हो। तर जाहेरीकर्ताहरूले त भनेको छन् सर, जाहेरीकर्ताले हामी रवि लामे छानेलाई किटानी जाहेरी दिएका छैनौँ भनेर त आइरहेको होइन, छ यस्तो हुन्छ, अब तै पनि किटानी जाहेरी एक कुरा हेरौँ न सर, योभन्दा अगाडिको व्यक्तिहरूलाई धेरै देखिएको छ। योभन्दा अगाडि मैले डिआइजीसँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ के हुन्छ मिडियामा पनि यो मिडिया ट्रायल पनि हुनसक्छ होइन, त्यसपछि आएर बगपत्रमा चेन्ज हुनसक्छ, धेरै केसहरू बगपत्रमा चेन्ज हुन्छन् होइन। अब आफ्नै सासूले आफ्नै ससुरालाई पनि बगपत्रमा उजुरी गरिएको अवस्था छ। तर प्रहरीमाथि नै अब कि त प्रहरीलाई समाउनु पर्ने अवस्था भयो, प्रहरीलाई छानबिन गर्नुपर्ने भयो, कि त जाहेरीकर्तालाई छानबिन गर्नुपर्ने भयो नि सर। अब कसैलाई ल्याप्ची लगाउने अनि किटानी जाहेरी त्यहाँ गरेर लगाउने त भएन नि त होइन। नेपाल प्रहरीमाथि भरोसा गर्नुपर्छ। अब भरोसा गर्नु त अहिले जाहेरीकर्ता आएन नि सर, मेरो कुरो जाहेरीकर्ता आए त हामीले दिएकै छैनौँ, हामीले गरेकै छैनौँ, हामीले प्रहरीले किन यस्तो गर्यो भनेर आइरहेको छ नि त सर। अब त्यसो भए उहाँहरू सुन्नुहोस्, उहाँहरू हाम्रो कृत्य उजुरी हो भनेर किन जानु भएन, जबकि उजुरी वा जाहेरीलाई फेरि उहाँहरूले एकचोटि सर्जिमिन गर्नुहुन्छ, त्यसलाई पुनर्पुष्टि गर्ने चलन छ। तपाईँले जाहेरी दिनुभयो भन्दैमा हुँदैन, त्यसको शनाखत गर्ने चलन छ। त्यसकारण त्यो चलनभन्दा बाहिर उहाँहरू जानुभयो होइन। अब उहाँहरूको मुड बदलियो कि दबाब आयो कि प्रभाव भयो कि अथवा उहाँहरूले हृदयको भाषा बोल्नु भएको छ, ती उजुरी वा जाहेरीकर्ताले जान्ने कुरा हो, यसो मेरो भन्नु केही पनि छैन। र नेपाल प्रहरीलाई हिरो छ्याप्ने आक्षेप लाउने यो हामीले काम पनि नगरौँ। अनि अर्को कुरा चाहिँ के छ भने जस्तो तपाईँलाई मैले भनिहालौँ, जो हुन् शक्तिशाली व्यक्तिमाथि पनि मुद्दा चलेको छ, चाहे काङ्ग्रेसको छ, तर कसैले छैन। लीला बल्लभ अधिकारीले चलेन, अब लीला बल्लभ अधिकारीले जब मान्छेले लिएर गयो किन जेल हाले, त्यो अदालत देखिरहेको यो बाबा त्यो पार्टीले चलाउने होइन। लीला बल्लभ अधिकारीको विषयमा अदालतमा गएको कुरा हो। अदालत, सर्वोच्च अदालतको, उच्च अदालत, जिल्ला अदालतको फैसला वा आदेशलाई च्यालेन्ज दिने हामी को, त्यसकारण यो कुरा सुन्दा एकदम तितो लाग्छ। तर यथार्थ कुरा यही हो कि यी सब कुराहरू अदालत मार्फत भएको हुनाले अदालत विरुद्ध बोल्नु भनेको अदालतको मानहानि गर्नु हो। मानहानि गर्नु हुँदैन, हामीले मानहानि त गरेकै छैनौँ, तर अदालतले मा पनि त सेटिङ त हुन्छ नि त। योभन्दा अगाडिका न्यायाधीशले भन्नुभयो, योभन्दा अगाडिको न्यायाधीशले नि भन्नुभयो अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको भगवान रूपी न्याय मन्दिर मूर्ति हुन्, उनीहरूले सेटिङ गर्छन् भन्ने कुरो। अब तपाईँलाई एउटा कुरा त छ नि पुण्य सर, तपाईँले पनि भन्नुहुन्थ्यो नेपालको कानुन दैवले जानुन भन्थ्यो, अहिले त नेपालको कानुन नेताले जानुन भन्ने आइरहेछ नि त। त्यस्तो होइन, त्यो एउटा झोर न्यारेटिभ्स हो, त्यस्तो होइन, त्यो भाष्य निर्माण गर्नु हुँदैन। र मैले यति भनौँ कि टेरामेक्स घोटालाको सवालमा मोहनबहादुर बस्नेत को सिन्धुपाल्चोकको दबङ नेता, यहाँको सरकार मै हो भनेर उप्रिताप्री गर्थे। उहिले रमेश विकलको एउटा उपन्यास थियो अविरल बग्दछ इन्द्रावती, त्यसमा एउटा टेलिसिरियल पनि बन्यो, त्यहाँ एउटा बडा काजी बन्दुके काजीको प्रसङ्ग छ। हो त्यो बन्दुके काजी भन्ने मान्छे नेत्रबहादुर विक्रम थापा बितिसके, उनको उत्तराधिकारी जस्तो भएर दन्दनाएर आएका मोहनबहादुर बस्नेत आज के भयो, मुद्दा दायर भयो। टेरामेक्स घोटालाको विषयमा करिब 9 अर्ब रुपियाँ बिगो र जरिवाना उनीमाथि दाबी गरिएको छ र अख्तियार दुरुपयोग अनुसन्धानले विशेष अदालतमा मुद्दा हालेको छ। भोलि अब तपाईँलाई एउटा जानकारी गरौँ, लोकतन्त्रमा के भएको छैन। खोमबहादुर खड्काको त्यत्रो सम्पत्ति आलिसान महल कब्जा भयो कि भएन? 1 रोपडी कम्पाउन्डको सम्पत्ति अस्ति कब्जा भयो। रामाज्ञ प्रसाद चतुर्वेदी भन्ने पहिलाको ठुलो प्रशासक हो, उनको सम्पत्ति कब्जा हो, बिचरा उनले आत्महत्या गरेरै मरे। त्यस कारणले गर्दाखेरि देश जनताका समृद्धिको पक्षमा अगाडि बढ्छु भनिसकेपछि विकृति विसङ्गति घटाउनुपर्छ। म पनि सरकारका सबै कामसँग सन्तुष्ट छैन। अहिले गरिएका कतिपय कामहरू हचुवामा गरिएका छन्, जनताको भावनासँग खेलिएका छन्, तर केही कामहरू दिगो सुरुवात त हुन खोजेको छ। विकासको कुरोमा ब्रेक थ्रु भएको छ।
अब नेपाल कस्तो भइदियो भने जसले जति गर्न खोजे पनि यहाँ यस्तो सञ्जाल छ, जालो छ, देशी विदेशी शक्ति केन्द्रको अखडा छ कि तपाईँले धेरै कुरा क्रस गरेर जानै सक्नुहुन्न। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामीले एकदम सुविचारित ढङ्गले देशको विकासमा लाग्नुपर्छ। रवि लामिछानेजीको हकमा भनौँ या अरूको हकमा भनौँ, हाई प्रोफाइल व्यक्तिको हकमा भनौँ या कतिपय नामै नसुनिएका साधारण मान्छेका मुद्दाहरू कसरी चलिरहेका छन् र नाम चलेका चर्चित मान्छेको त भयो। अब त्यो रविन्द्र मिश्रलाई बन्दी प्रत्यक्षीकरण अन्तर्गत रिहा गरे तर मुद्दा त सिद्धिया छैन होला, छैन होइन, हाजिरीमा छोडिएको छ, हाजिरीमा छोडिएको छ, मुद्दा कन्टिन्युस छ। अब बन्दी प्रत्यक्षीकरणको बन्दी प्रत्यक्षीकरण भने त इमर्जेन्सीमा हालिने हो नि त, कि त वार कि त पार गर्नुपर्ने अवस्था हो नि त सर यो। तर यो हेर्नै नमिल्ने होइन, जुन रवि लामिछानेलाई पहिला चितवनबाट छुटाएका जुन अहिलेका न्यायाधीशहरू हुन्छ, न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूले नै यो हेरिरहनु भएको। रवि लामिछाने त ठुलो मान्छे, उहाँको बारेमा मिडियाबाजी हो। तपाईँलाई म बताइदिउँ अब के कुरा गर्ने, कुरा गर कुरोको दुःख। एकजना मान्छेको केस 7 वर्षसम्म हेर्न नमिल्ने बनाइयो। 7 वर्ष, क्यान यु इमेजिन? 7 वर्षसम्म पेशी चढेर हेर्न नमिल्ने 8औँ वर्षमा हेर्न मिलेर वारी आउनुभयो भनेपछि रवि लामिछाने पनि 7-8 वर्ष लाग्छ भन्नु खोजेको। त्यस्तो हुँदैन, उहाँको सम्भवतः यो महिना अर्को महिनाभित्र भइहाल्छ, त्यो धेरै जाँदैन कजलिस्टमा चर्च छ। तर सर सहकारीको ठगै रवि लामिछाने भनेका छन् नि, त्यो हेर्नुहोस् यो ट्याक्स 87 अर्ब खाने चाहिँ कहाँ गए खोइ। अब एमालेकै 5जना त प्रमुख व्यक्तिहरू हुनुहुन्छ, काङ्ग्रेसकै 5जना प्रमुख व्यक्तिहरू हुनुहुन्छ। एमालेको सहकारी विभागको प्रमुख नै, सुन्नु न मेरो कुरा, एमालेको सहकारी विभागको प्रमुख नै के अरे सचिव नै अहिले जेलमा हुनुहुन्छ, सायद कुलप्रसाद उप्रेतीजी। धेरै व्यक्ति छन्, रवि लामिछानेजी चर्चित हुनु होइन। अब आका अस्पताल, दुई पताल, यत्र तत्र सर्वत्र 3 सहकारीको सले पनि छुँदैन भनेर भनेको नि संसदीय छनौट समितिले, जुन सूर्यबहादुर थापाले नै भन्नुभएको हो रविले सहकारीबाट रवि निर्दोष छन्। तर गोर्खा के गर्नुभयो नि, केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि के भन्नुभयो भने जब उहाँहरूको सत्तामा सरकारमा हुनुहुन्थ्यो उहाँले पनि के भन्नुभयो, रविलाई छान्नै पर्दैन, रविले चाहिँ गरेकै छैन भन्नुभयो। होइन, त्यो त अब जुन सरकार ढल्यो, सरकार ढलिसकेपछि त मुखै परिवर्तन, बोली नै चेन्ज भयो भनिरहेको छ। त्यसो भए त्यो राजनीतिक वक्तव्यबाजी हो। अहिले पनि रवि लामिछाने निर्दोष होलान् भन्ने केपी शर्मा ओलीजीलाई लाग्न पाउँछ, तर अदालतले के भनिदियो भने हामी इन्भेस्टिगेसन गर्छौँ यो विषयमा, दुधको दुध पानीको पानी। तर सहकारीमा त उहाँको न नाम दर्ता छ, न सदस्य होइन। यस्तो सुन्नु न मेरो कुरो, तपाईँ अदालतभन्दा बाटो जान्ने भएर हुन्छ होइन त। सहकारीले त केही छुँदैन भनेको, अब जुन संसदीय छनौट समितिको अवस्था हो। अदालतभन्दा चर्को कुरा गर्नुहुन्छ, सस्तो लोकप्रियताको लागि जथाभावी बोलेर हुन्छ। गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतले उहाँले काटेका चेकहरू, उहाँले गरेका कारोबार, खातामा पैसा आएको छ, मिडिया नेटवर्कमा त गएको हो, गोर्खा मिडिया नेटवर्कमा व्यक्तिगत खातामा पनि पैसा आएको छ। मलाई जति गाली गरे पनि ताली बजाए पनि केही हुँदैन। उहाँ कहीँ न कहीँ फस्नु भएको छ, कहीँ न कहीँ दोषी नभइकन राख्दैन, अदालतले पनि आदेश दिँदैन। यो कुरा ख्याल गर्नु। गोर्खा मिडिया त्यो चाहिँ के सङ्गठित अपराधमा गयो, मुद्दा त सङ्गठित अपराधमा गयो, अपराध मनी लन्ड्रिङ जम्मै आकर्षित हुन्छ। उहाँको बैंक खातामा अस्वाभाविक कारोबार भएको छ, यति भनौँ कि ठिक छ उहाँ निर्दोष हुनुहुन्छ भने एउटा कुरो, तपाईँहरू अदालतको क्षेत्राधिकारभित्र घुसेर तपाईँहरू टेन्सन किन लिनुहुन्छ? न तपाईँलाई शान्ति मिल्छ न मलाई सुख हुन्छ। त्यस कारणले गर्दाखेरि समझदारी र बुद्धिमानी यही हुनेछ कि अदालतको क्षेत्राधिकारभित्र घुसपैठ नगरौँ। जस्तै सर अहिले जुन तपाईँ बोल्दै आइरहनु भएको कुरा छ, जस्तै हर्का साम्पाङले अहिलेको समयमा जुन मिडिया ट्रायल भएको छ, यो ट्रायल भन्ने कुरोलाई उहाँले भनिरहनु भएको छ। ट्रायलको अर्थ चाहिँ मिडिया मात्रै ट्रायल होइन, काम मात्रै ट्रायल होइन भन्ने कुरा आइरहेको छन्। यो मिडिया ट्रायललाई उहाँले प्रष्ट तरिकाले बताउनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? के विषयमा बोल्नु हर्काले? हर्का सरले मिडिया ट्रायल गर्यो, अख्तियारमा पनि हर्का साम्पाङले मिडिया ट्रायल गर्छन्, जे गर्दा नि मिडिया ट्रायल गर्छ भनेर आइरहेको छ नि त सर। संविधान गरेर जनतालाई पानी खुवाउँदा मिडिया ट्रायल भयो भन्ने भनिरहेको अवस्था छ। यस्तो हर्का साम्पाङजी भनेको चाहिँ एउटा अर्ग्यानिक मेयर हो, विकास र समृद्धिमा हुर्क हुने व्यक्ति हो। उहाँको स्वतन्त्र छवि छ, पार्टी बनाउँछु भनेर हिँड्नु भएको छ। अस्ति विशाल समुदाय जहाँ सूर्योदय हुन्छ, पूर्वको सूर्योदय हुने श्रीअन्तु डाँडाकै किनारमा उभिएर उहाँले एउटा सङ्घोष गर्नुभएको छ। कम्पेरिटिभली उहाँको पब्लिक क्रेज व्यापक छ।
तर यसलाई उहाँले इन्कर्पोरेट गरेर लाने, यसलाई एउटा राजनीतिक शक्तिमा बदल्ने, हामी काङ्ग्रेस एमाले पनि ढलबल गऱ्यौँ भने हामीलाई अलिकति केही ढङ्गले नैतिक पाठहरू सिकाउने काम उहाँले गर्नुपर्छ। श्रमलाई कदर गर्नुभएको छ। अब हो आफ्नो स्वभाव हुन्छ, व्यक्तिका आफ्ना कुराहरू हुन्छ, मिडिया ट्रायल गर्न कसले खोजेको छैन। स्टन्ट भन्नु भएको छ नि त, स्टन्ट अहिलेको लास्ट समयमा स्टन्ट गरेर देश बन्छ भनेर आइरहेको कुरालाई चाहिँ अब स्टन्टकै कुरा गर्दाखेरि हर्क साम्पाङले स्टन्टको अर्थ चाहिँ मजाले अब ए बाबा उहाँलाई कसले, उहाँको कामको प्रचार कसले गरिदिने? उहाँले आफ्नो फेसबुकबाट गर्नुपर्छ, उहाँले आफ्नो बारेमा भनिरहनुपर्छ। तपाईँलाई उहाँको शैली मनपर्छ या मन पर्दैन? उही भल्तेरले भनेका छन् नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्व प्रसिद्ध दार्शनिक भल्तेरले भनेको कुरा त तपाईँले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहे बालेन शाहको कुरा गरौँ, चाहे गोपी अमालको, चाहे हर्क साम्पाङ, उहाँहरू आफूलाई स्वतन्त्र मेयर भनेर अगाडि बढिरहनु भएको छ। र म त सुझाव के दिन्छु भने ए हर्क साम्पाङज्यू, तपाईँ एक्लै अगाडि बढ्ने होइन, साथमा बालेन शाहलाई पनि लिएर अगाडि बढ्नुहोस्, हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। अब यहाँ त के छ, नेपालमा हल्का फुल्का सस्ता कुराको प्रचार छ। नोरा फतेह भन्ने एकजना भारतीय गायिका आइन्, के अरे मोडल हो के अरे, मोडल डान्सर, अब जिउ हल्लाउँदै गाइन्, 5 करोड रुपियाँ नेपालबाट पोको पारेर गइन् आज घाटामा। अब दुर्गेश थापालाई चाहिँ 12 लाख रुपियाँ 10-12 लाख दिएको भन्ने सुने, म पनि त्यसको निम्ताहरू थिएँ। तर मलाई यस्ता यो राति हुने यो अनावश्यक रूपमा उछलकुदमा जान मन लाग्दैन, किनभने नोरा फतेहलाई नेपालीले 5 करोड बुझाएर हेर्नुपर्ने कारण के छ? नोरा फतेहलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, टिभीमा हेर्न सक्नुहुन्छ, तपाईँले ठुलो आफ्नो टिभीमा घरमा बसेर हेर्न सक्नुहुन्छ। ए बाबा, हामी कति मूर्ख छौँ, कति बेवकुफ छौँ। 65 वर्षको सलमान खानलाई आदर्श हिरो मानेर हामी रुन्छौँ। एउटा कुरा तपाईँलाई म भन्छु, अमिताभ बच्चन 80-85 वर्षको भए, अब उनलाई हेरेर हामी थप्पडी मार्छौँ। हाम्रो देशको फिल्महरू, हाम्रा उत्पादन, हाम्रो प्रोडक्सन हाम्रा मतलबै छैन। के नोरा फतेह मात्रै कलाकार हुन्? आज आयोजकले घाटा खाने गरी नोरा फतेहलाई काठमाडौँमा उछलकुद किन गराउनु हो? त्यस कारणले म भन्दैछु, नेपाली फिल्महरू लगानी डुबिरहेको अवस्था छ। अहिले तपाईँले हेर्नुहोस्, नेपाली कला टाट पल्टिन लागेको अवस्था छ। त्यसैले स्वदेशी बनौँ, स्वदेशी उत्पादन प्रयोग गरौँ भन्ने हर्क साम्पाङको मान्यता मलाई त ठिक लाग्छ। हस् सर, समय र संवाद ल धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।